नमस्कार, हजुरहरूलाई कृषि नेपाल च्यानलमा स्वागत छ। आज हामी सयपत्री फुलखेतीको बारेमा कुरा गर्दैछौँ। कृपया भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। श्रद्धा अनि भक्तिको प्रतीक मानिने फुल दुःख साट्न होस् या खुसी बाँड्न होस्, जहाँ पनि उत्तिकै महत्त्व रहेको पाइन्छ। धार्मिक, सामाजिक कार्यक्रमहरू, उत्सव तथा वैवाहिक समारोहमा विभिन्न प्रकारका फुलहरूको आफ्नो महत्त्व हुन्छ। ती फुलहरूमध्ये सयपत्री फुलको एउटा बेग्लै स्थान छ, जसको प्रयोग 16 औं शताब्दीदेखि मात्र भएको पाइन्छ। विभिन्न प्रयोजनमा प्रयोग हुने फुलहरूको माग बढी मात्रामा चाडपर्वमा हुने गर्दछ। खास गरी हिन्दूहरूले मनाउने तिहारमा महत्व अझ बढी हुने गर्दछ। पहेँलो, सुन्तले, रातो, कलेजी, केसरी तथा सेता जस्ता विभिन्न रङमा फुल्ने सयपत्रीको मुख्य विशेषता भएको कारणले प्राय हरेक चाडपर्वमा आफ्नो मनमोहक बासना फैलाइरहेको हुन्छ। विविधताहरू। सयपत्री फुल निम्न दुई प्रकारका रहेका छन्। एक, अफ्रिकन सयपत्री। यसको वैज्ञानिक नाम टाजिटस इरेक्टस हो। यो अफ्रिकी सयपत्री फुल 90 सेन्टिमिटर जति अग्लो हुन्छ र पहेँलो तथा सुन्तले रङमा पाउन सकिन्छ। दुई, फ्रेन्च सयपत्री। यसको वैज्ञानिक नाम टाजिटस प्याटुला हो। यस्तो प्रकारको फुल प्राय सानो तथा भरिभराउ थुङ्गा नपरेको जस्तो हुने गर्दछ। यस फुलमा पहेँलो, सुन्तले तथा अरू रङ मिसेर फुलेको जस्तो देख्न सकिन्छ। मौसम। नेपालको सन्दर्भमा हेर्ने हो भने सयपत्री उत्पादनको लागि प्राय सबै क्षेत्र नै उचित भएको पाइन्छ। अत्यन्त गर्मी र जाडो हुने क्षेत्रमा सयपत्रीको उपयुक्त ढङ्गले उत्पादन हुन सक्दैन। यसको लागि 18 देखि 30 डिग्री सेल्सियससम्मको तापक्रम उचित हुन्छ। माटो। फ्रेन्च प्रजातिको सयपत्री हल्का माटोमा अनि अफ्रिकी जाति सुक्खा ओसिलो माटोमा उत्तम तरिकाले उत्पादन गर्न सकिन्छ। पिएच 7 देखि 7.5 सम्मको बलौटे दोमट माटोमा यसको खेतीको लागि उपयुक्त मानिन्छ। नर्सरी तयारी। जमिनलाई 2 देखि 3 पटक खनजोत गरी माटो मसिनो बनाई गोठेमलको प्रयोग गर्नुपर्दछ। माटोलाई 30 सेन्टिमिटर उच्च बनाएर लगायौँ भने पानीको राम्रोसँग निकासा गर्न सकिन्छ। लगाउने दूरी। फ्रेन्च जाति सयपत्रीको लागि 30 बाई 30 सेन्टिमिटर तथा अफ्रिकी जाति सयपत्रीका लागि 40 बाई 40 सेन्टिमिटरको दूरीमा लगाउनु पर्दछ। गुणस्तरीय वनस्पति र फुलको वृद्धि र विकासको लागि राम्रो तरिकाले स्पेसिङको खाँचो पर्दछ। रोप्ने सामग्रीहरू। बलौटे, दोमट माटो, प्राङ्गारिक खाद्य, एसएसपी, राम्रोसँग कुहेको गोठेमल तथा पोटास प्रयोग गर्न सकिन्छ। रोप्ने समय। मौसम र हावा पानीलाई ख्याल गर्दै सयपत्री 3 मौसममा रोप्न सकिन्छ, वर्षा, जाडो र गर्मी। त्यसैले यो फुल वर्षैभरि पाउन सकिन्छ। बिरुवा रोपेको 25 देखि 30 दिनमा सार्नको लागि तयार हुन्छ। रोप्ने तरिका। बिउ भाडा, बक्स वा उठाएको नर्सरी ब्याडमा राख्नु पर्दछ। नर्सरी ब्याडमा खनजोत गरी सडेको गोठेमल मिलाउनु पर्दछ। बिउ छर्नु अघि माटोलाई उचित ढङ्गले भिजाउनु पर्छ। बिउ 2 सेन्टिमिटर गहिरो बनाए पातलो रूपमा रोप्नु पर्दछ। बेर्ना साँझको समयमा सार्नु पर्दछ। मलखाद। सयपत्री फुल धेरै मात्रामा उत्पादन गर्नको लागि 1 हेक्टरमा 200 केजी नाइट्रोजन, 100 केजी पोटासियम र 100 केजी फोस्फोरस हाल्नु पर्दछ। जमिन तयार गर्ने क्रममा 1 हेक्टरमा 100 केजी नाइट्रोजन, 100 केजी पोटासियम र 100 केजी फोस्फोरस प्रयोग गर्नुपर्दछ। बाँकी रहेको 100 केजी नाइट्रोजन बिरुवा सारेको 1 महिनापछि हाल्नुपर्दछ। सिँचाइ। वनस्पति विकास र फुल फुल्नको लागि माटो अत्यन्तै ओसिलो तथा चिस्यान हुनुपर्दछ। हप्तामा 1 पटक तथा माटोमा पानीको मात्रा र मौसम अनुसार 7 देखि 8 दिनको अन्तरमा सिँचाइ गर्नुपर्दछ। वर्षायाममा बाली नाली मौसम अनुसार सिँचाइ गरिन्छ र हल्का माटोमा भारी माटोमा भन्दा बारम्बार धेरै सिँचाइ गरिन्छ। पिन्चिङ। यदि काण्डको टुप्पोको भाग प्रारम्भिक रूपमा हटाइयो भने छेउछाउका हाँगाको गुण र एक समान आकारको अधिक सङ्ख्यामा फुलहरू उत्पादन गरिन्छ। यो प्रक्रिया बेर नसारेको 40 दिनपछि गरिन्छ। पिन्चिङ गरिसकेपछि केही मात्रामा नाइट्रोजन छर्केर पानी हाल्नु पर्दछ। सयपत्री कमजोर हुने हुँदा पिन्चिङ गरिसकेपछि हावाबाट बचाउनको लागि लट्ठीको सहायता दिनुपर्दछ। गोडमेल। अनावश्यक छारपातलाई हटाएर बिरुवाको वृद्धि विकासमा सकारात्मक तरिकाले हुर्काउन जरुरी हुन्छ। आवश्यक अनुसार यसलाई 2 देखि 3 पटकसम्म पनि गर्न सकिन्छ। फुल टिप्ने। जति बेला बिरुवा 75% जति फुलिसकेको हुन्छ त्यति बेलादेखि नै हार्भेस्ट गर्न सुरु गरिन्छ। यो काम गर्नुभन्दा अगाडि नै बिरुवालाई सिँचाइ गरी बिहान या बेलुकाको समय हेरेर फसल लिन सकिन्छ।
उक्त समयलाई मध्यनजर गर्दै यसको गुणस्तरीय उत्पादनको लागि कुनै पनि बिरुवा नछुट्ने गरी ध्यानपूर्वक फसल गर्नुपर्दछ। रोग किराहरू रोगहरू जस्तै जरा कुहिने रोग, यसका लक्षण ब्राउन नेक्रोटिक स्पटहरू हुन्। यो रोग बिरुवा धेरै बाक्लो भएमा नर्सरीमा लाग्ने रोग हो। धेरै प्राङ्गारिक मल प्रयोग भएमा बिरुवा मर्ने गर्दछ। नियन्त्रण नर्सरी ब्याडमा उचित ड्रेनेज प्रदान गर्नुपर्दछ। ब्रासिकोल 0.3% को साथ माटो भिजाउने काम गर्नुपर्दछ। पातमा दाग र ब्लाइट लक्षणहरू तल्लो पातहरूमा ससानो खैरो गोलाकार दागहरू र सङ्क्रमणको पछिल्लो चरणमा विस्तार हुँदा बिरुवाबाट पातहरू झर्ने तथा बोट नाश हुन सक्छ। नियन्त्रण डाइथेन M450 0.2% द्वारा लक्षणको पहिलो उपस्थितिबाट स्प्रे गर्ने। किराहरू रातो स्पाइडर माइट माइट्स फुलहरू नजिकैको बोटहरूमा देखा पर्दछ र धुलोपनको दृश्य देखा पर्दछ। झुसिली किरा अझै पनि नेपालमा तिहार लगायत विभिन्न अवसरमा प्रयोग भइरहने फुल समेत भारतबाट आयात गरिँदैछ। पूजापाठ र मन्दिरमा चढाउने फुल समेत अन्यत्रबाट आयात गरी काम चलाउनु पर्ने भएपछि कृषि प्रधान मुलुक नेपाल भन्नु कत्तिको उचित होला। हो, सम्भावना धेरै तर सरकारी लगानी न्यून, जसले नेपालमा पुष्प व्यवसाय चाहेर पनि माथि उठ्न सकिरहेको छैन। त्यसैले कृषि विज्ञ र नीति निर्माताले गम्भीर भएर सोच्ने बेला पक्कै पनि आएको छ।